मेष राशि। मेष राशि मेष राशि हुनेहरूको लागि 2079 साल के कस्तो छ भन्ने बारेमा विशेष चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। विशेष गरेर मेष राशि हुनेहरूको लागि 2079 साल सामान्यतया राम्रो नै रहेको देखिन्छ। विशेष गरेर हेर्दाखेरि चाहिँ सामान्यतया केही मध्यम पनि रहेको देखिन्छ मेष राशिको लागि। विशेष गरेर मेष राशिको लागि वर्षको प्रारम्भमा गोचर ग्रह दृष्टिले हेर्दाखेरि चाहिँ सूर्य आदि ग्रहहरूमा राहु ग्रह विशेष गरेर वैशाखको 11 गतेदेखि 1 वर्ष 6 महिनासम्म रहने गरी यो राशिमा झरेको देखिन्छ। विशेष गरेर मेष राशिको व्यक्तिको लागि यो वर्षमा वैशाखको 11 गतेदेखि 1 वर्ष 6 महिनासम्म रहने गरी राहु ग्रह चाहिँ झरेको देखिन्छ। यसप्रति चाहिँ अलिक सतर्कता पर्नुपर्ने यो रहेको देखिन्छ। बृहस्पतिले व्यय भावबाट हेर्ने र अरू ग्रहहरू छोटो समयमा सर्ने हुँदा समयमा द्रव्य र स्वास्थ्य लाभ हुनेछ। तपाईलाई यो वर्ष चाहिँ विशेष गरेर अरू ग्रह चाहिँ केही समय बस्ने केही समय हट्ने गर्ने हुनाले चाहिँ तपाईलाई चाहिँ केही बेला स्वास्थ्य लाभ पनि हुनसक्छ, केही बेला स्वास्थ्य असर पनि हुनसक्छ। यसप्रति पनि विशेष आफूले सतर्कता अपनाउनु पर्ने यो रहेको देखिन्छ। विशेष गरेर मेष राशिको लागि 2079 सालको राशिफल अन्तर्गत वार्षिक राशिफल अन्तर्गत यसै गरी तपाईलाई चाहिँ रोगनाश, शत्रु हानि, सम्मान र वैभव प्राप्ति, लाभको कारण चिन्ता प्रसन्न रहला, मनोरञ्जन प्राप्ति, हर्ष, विभोर जस्ता शुभ फलहरू पनि प्राप्त हुने गरेको देखिन्छ। विशेष गरेर मेष राशिको लागि चाहिँ राम्रो नै रहेको देखिन्छ। विशेष गरेर मेष राशिको लागि विभिन्न सम्मान र वैभव सम्पत्तिहरू प्राप्त हुने यो रहेको देखिन्छ। विशेष गरेर त्यसै गरी लाभको कारण चित्त प्रसन्नता हुन्छ, तपाईँको मन प्रसन्न उमङ्ग छाउने यो पनि रहेको देखिन्छ। विशेष गरेर मेष राशिको व्यक्तिको लागि यसै गरी तपाईलाई चाहिँ हर्ष उल्लासमा जानेछ जस्ता शुभ फलहरू प्राप्त हुने यो गरेको देखिन्छ। मनोरञ्जन हुनेछ। आफन्तबाट सहायता र सहयोग पाइएला। तपाईँले आफन्तहरूबाट पनि सहयोग र सहायता पाइने यो गरेको देखिन्छ। तपाईँले आफन्तहरू छन् बाट केही सहयोग पनि पाउने यो रहेको देखिन्छ। यसै गरी राहु, शनि र बृहस्पतिका कारण कहिलेकाहीँ चाहिँ मान सम्मानमा ठेस लाग्ने यो पनि रहेको देखिन्छ। यसप्रति विशेष सतर्क रहनुपर्छ। राहु, शनि र बृहस्पति ग्रहदेखि ठेस लाग्ने समय रहेको छ। पीडा, कलेश, चिन्ता, झमेला बढ्ने यो रहेको देखिन्छ। आत्मलगानी हुने र हृदय रोगको सम्भावना हुने यो रहेको देखिन्छ। भित्री रोगको केही सम्भावना रहेको देखिन्छ। यसप्रति पनि विशेष सतर्कता पर्नुपर्ने यो रहेको देखिन्छ मेष राशिको लागि 2079 साल। यसै गरी तपाईले चाहिँ विशेष गरेर राहु ग्रह अनि शनि ग्रह अनि बृहस्पति ग्रहको केही मन्त्र इत्यादि जप गर्नुभयो भने अब पिपलको फेरमा गएर जल चढाउनु भयो भने चाहिँ अवश्य राम्रो हुने गरेको देखिन्छ। यसै गरी अझै ठेस लाग्ने, कलेश, चिन्ता, झमेला बढ्नेछ। कसैसँग झै झगडा हुने उपयोग पनि रहेको छ। यसप्रति विशेष सतर्कता पर्नु होला। आत्मग्लानी हुनेछ, हृदय रोगको सम्भावना रहेको छ। यसो विशेष सतर्कता पर्नु। त्यसबाट सतर्क रहनु होला। यिनीबाट सतर्क रहनुभयो भने अवश्य तपाईँलाई राम्रो नै हुने कुराहरू देखिन्छ। विशेष गरेर मेष राशिको लागि यसै गरी व्यापार व्यवसायमा लाभ कम हानि बढी हुने कुराहरू देखिन्छ। व्यापार व्यवसाय पनि लाभ कमै हुने यो कुराहरू देखिन्छ। यसप्रति अझै विशेष सतर्कता पर्नुपर्ने यो कुराहरू देखिन्छ मेष राशिको व्यक्तिको लागि। यसै गरी दुष्टजनले सङ्गत र काम कार्यमा भ्रम उत्पन्न हुन सक्छ। दुष्टजनको सङ्गतले तपाईँले सङ्गत गर्दा पनि विशेष ख्याल गरेर सङ्गत गर्नुहोला। नत्र नि दुष्टजन सङ्गतबाट चाहिँ तपाईँलाई चाहिँ विशेष हानि नोक्सानी हुनसक्छ। यसप्रति पनि विशेष सतर्कता पर्नुपर्ने यो कुराहरू देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ फागुनको 27 गतेपछि भने शनि ग्रहको गोचर दृष्टिले राम्रो हुने हुँदा लाभ, उन्नति, काम कार्यमा सफलता प्राप्ति हुने यो देखिन्छ। विद्या र बुद्धिको चमत्कारी वृद्धि, ज्ञान र बाढीको प्रभाव वृद्धि, कृषि, पशु चौपाय, धन द्रव्य आदि वृद्धि र समुन्नति हासिल हुने यो रहेको देखिन्छ। विशेष गरेर मेष राशिको लागि यसै गरी माता पिता कष्ट र वियोगको सम्भावना पनि रहेको देखिन्छ। यसप्रति केही विशेष गरी ध्यान दिनु होला। कुण्डलीका ग्रह अनुसार भाग्य र कार्य प्रभावित हुने भएकाले आफ्नो कुण्डली देखाएर विश्वास र
बल कायम गर्दाखेरि काम कार्यमा अघि लाग्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ अति नै राम्रो हुने यो कुरा देखिन्छ। कार्य अघि बढेमा नकारात्मक फल विनाश भई आत्मशान्ति सफलताका साथ मिल्दा कुण्डली देखाएर ग्रहको स्थिति यकिन गरी ग्रहको दान जप र पूजा गरेमा शान्ति प्राप्त हुने यो रहेको देखिन्छ मेष राशिको व्यक्तिको लागि विशेष गरेर। वृष राशिको लागि 2079 सालको मासिक राशिफल अन्तर्गत लिएर आएका छौँ। जुन वृष राशिको लागि विशेष गरेर 2079 साल चाहिँ मध्यम रहेको देखिन्छ। पूर्ण रूपमा राम्रो भने देखिँदैन। विशेष गरेर मध्यम अवस्थामा ग्रह गोचर खेलिरहेको देखिन्छ। वृष राशि व्यक्तिको लागि 2079 सालको विशेष गरी वार्षिक राशिफल अन्तर्गत विशेष गरेर वृष राशिको वर्षको प्रारम्भ गोचर ग्रह दृष्टिले हेर्दा सूर्यादि ग्रह मध्ये राहु ग्रहले वैशाख 11 गतेदेखि यो राशिलाई छोड्ने र केतुले षष्ठम भावदेखि हेर्ने योग रहेको बनेको योग रहेको देखिन्छ। वृष राशिको व्यक्तिको लागि विशेष गरेर वैशाखको 11 गतेबाट चाहिँ केतु ग्रह छोड्ने र यसै गरी राहु ग्रह छोड्ने र केतु ग्रह सप्तम भावमा यहीँबाट लागु हुने योग रहेको देखिन्छ। यसै कारणले गर्दाखेरि र शनि र बृहस्पति सामान्य दृष्टिले हेर्ने र अन्य ग्रहहरू छिटो परिवर्तन भइरहने हुँदा तपाईँलाई चाहिँ यो वर्ष चाहिँ कुनै बखत लक्ष्मीको वास स्थान र धन लाभ पनि हुने योग रहेको देखिन्छ विशेष गरेर वृष राशि व्यक्तिको लागि। त्यसै गरी बखतमा सफलता प्राप्ति हुने योग देखिन्छ। अमोट प्रमोद धन प्राप्ति भोजन अमृत तुल्य हुने योग पनि रहेको देखिन्छ। तपाईँलाई भोजन चाहिँ आनन्दित हुने योग पनि रहेको देखिन्छ। भोजन र शयनमा अत्यन्तै आनन्दित प्राप्त हुने योग पनि रहेको देखिन्छ। यसै गरी वस्त्र उपकरण र उपाधि प्राप्ति हुने गरेको देखिन्छ। शत्रु नाश हुनेछन्। कलह निवृत्ति हुनेछ। शक्ति प्राप्ति हुने गरेको देखिन्छ। आनन्द र सुविचारको उदय सुगृह नै निवास हुने गरेको देखिन्छ। मित्रजनको आगमन हुने गरेको देखिन्छ। मन प्रसन्नता छाउनेछ। मनमा विभिन्न प्रसन्नता खुसी उमङ्ग छाउने गरेको देखिन्छ विशेष गरेर वृष राशिको लागि। यसै गरी कुटुम्बसँग चाहिँ लामो समयमै सम्बन्ध राम्रो हुने गरेको देखिन्छ कुटुम्बजनसँग। अनि बुद्धि पुत्र लाभ वा पुत्र सुख पुत्र लाभ हुने पनि रहेको देखिन्छ। यदि पुत्र लाभ नभए पनि तपाईँलाई चाहिँ पुत्र सुख पनि हुने गरेको देखिन्छ। माता पिताको सम्मान घनिष्ठता माया र पति पत्नी बीचको समित्रता पति पत्नी बीच पनि राम्रो रहने यो रहेको देखिन्छ। सम्मोहन वृद्धि उमेरको लगाव बढ्ने यो रहेको देखिन्छ। यसै गरी तपाईँले चाहिँ वृद्धिसँगै तपाईँले चाहिँ उमेरको वृद्धि हुँदासँगै तपाईँले चाहिँ विद्या आर्जनमा पनि त्यस्तै बुद्धि र विद्या आउने देखिन्छ। बुद्धि आउने यो रहेको देखिन्छ। व्यापार व्यवसाय वा उद्योगमा लगाव बढ्ने यो रहेको देखिन्छ। भने वर्षभरिको कुनै समयमा मनमा खिन्नता क्लेश दुविधा आदि विभिन्नहरू हुन सक्ने गरेको देखिन्छ। यसै गरी धन हानि र पारिवारिक समस्याहरू सिर्जना हुन सक्ने यो रहेको देखिन्छ। विशेष गरेर तपाईँले यो वर्ष चाहिँ केही सामान्यतया राम्रो रहे पनि पहिला चाहिँ सुरुवातमा चाहिँ सबैलाई राम्रो नै रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई वृष राशि व्यक्तिको लागि द्वितीय भावमा चाहिँ धन हानि हुने गरेको देखिन्छ। दुविधाहरू पर्न सक्छ। दुविधाहरूमा केही दुविधाहरू पर्ने गरेको देखिन्छ। विशेष गरी शनि र बृहस्पति सामान्य दृष्टिले चलिरहेको हुनाले र यसरी केतु पनि पुनः तपाईँको राशिमा प्रवेश गरेको हुनाले र अरूको चाहिँ सामान्यतया यताउता चलिरहने भएको हुनाले वृष राशि व्यक्तिको लागि विशेष गरेर यो वर्ष चाहिँ तपाईँलाई चाहिँ मध्यम रहेको देखिन्छ। विशेष गरेर राम्रो त सामान्यतया राम्रो नै रहेको देखिन्छ। विशेष गरेर मध्यम भावमा चाहिँ तपाईँलाई चाहिँ धन हानि हुनसक्छ। पारिवारिक समस्या सिर्जना हुन सक्ने योग रहेको देखिन्छ। जिद्दी गर्ने प्रवृत्तिले चाहिँ बढ्नाले तपाईँलाई चाहिँ घरमै कलह उत्पन्न हुन सक्छ या आफ्नो साथीभाइसँग पनि केही झगडा मनमुटाव हुन सक्ने योग रहेको देखिन्छ। मनमुटाव हुन सक्छ।
यसप्रति विशेष सतर्कता बनाउनु पर्ने योग गरेको देखिन्छ वृष राशिको लागि। यसरी आत्मकातर बन्ने योग गरेको देखिन्छ। निच र हीन भाव आउन सक्नेछ, नेत्रको रोग हुन सक्नेछ र शत्रुबाट खबरदारी हुन सक्ने भए पनि यस वर्ष खासै ठुलो अनिष्ट भने त्यति छैन। विशेष गरेर राम्रो रहेको देखिन्छ विशेष गरेर वृष राशिको व्यक्तिको लागि। यसै गरी तपाईँलाई चाहिँ कुण्डलीका ग्रह अनुसार भाग्य र कार्य प्रभावित हुने भएकोले आफ्नो कुण्डली देखाएर विश्वास र तपाईँको आफ्नो कुण्डली देखाएर विश्वास र आत्मबल कायम गरी कार्यमा अघि बढेमा सफलता हात मिल्ने गरेको देखिन्छ। ग्रहको दान जप र पूजा गरेमा शान्ति प्राप्त हुने यो रहेको देखिन्छ। विशेष गरेर वृष राशिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत विशेष गरेर सामान्यतया राम्रो नै रहेको देखिन्छ वृष राशिको लागि। यसै गरी मिथुन राशिको लागि 2079 सालमा चाहिँ विशेष गरेर मिथुन राशिको लागि चाहिँ विशेष गरेर सामान्यतया राम्रो नै रहेको देखिन्छ। विशेष गरेर अत्यन्तै नै शुभ रहेको देखिन्छ मिथुन राशिको व्यक्तिको लागि। विशेष गरेर 2079 साल चाहिँ मिथुन राशिको व्यक्तिको लागि चाहिँ फलिफाप योग रहेको देखिन्छ मिथुन राशिको व्यक्तिको लागि। मिथुन राशिको व्यक्तिको लागि विशेष गरेर 2079 साल चाहिँ अत्यन्तै नै राम्रो र फलिफाप योग रहेको देखिन्छ मिथुन राशिको व्यक्तिको लागि। विशेष गरेर मिथुन राशिको वर्ष प्रारम्भमा गोचर ग्रह दृष्टिले हेर्दा यस वर्ष कुनै ग्रह खासै अनिष्ट र अशुभ चाहिँ छैन मिथुन राशिको लागि। विशेष गरेर ग्रह गोचरमा हेर्दाखेरि चाहिँ यो वर्ष चाहिँ ग्रह दृष्टिले हेर्दा यस वर्षमा चाहिँ कुनै ग्रह खासै अनिष्टहरू पनि छैनन् र अशुभ पनि छैनन्। कुण्डलीका शुभ ग्रहबाट भाग्योदय हुन सक्ने योग रहेको देखिन्छ। कुण्डलीबाट चाहिँ तपाईँको आफ्नै कुण्डलीबाट निश्चित रूपमा हेर्दाखेरि चाहिँ शुभ भाग्योदय हुने योग रहेको देखिन्छ। गोचर ग्रहले पनि यस राशिलाई चाहिँ यस वर्ष शुभ फल प्रदान गर्ने योग रहेको देखिन्छ। स्थान प्राप्ति हुने गरेको देखिन्छ। सम्पत्ति लाभ हुने योग रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ यो वर्ष कतै आफ्नो बाउ बाजेको जग्गा जमिनहरू प्राप्त हुने गरेको देखिन्छ। सम्पत्तिको लाभ योग रहेको देखिन्छ विशेष गरेर मिथुन राशिको लागि 2079 साल। यसै गरी तपाईँलाई चाहिँ सम्पन्नता अभिवृद्धि हुने योग रहेको देखिन्छ। रोगहरू नाश हुनेछन्। मनमा हर्ष हुने योग रहेको देखिन्छ। मनमा उमङ्ग छाउनेछ, हर्ष उमङ्ग छाउनेछन्। तपाईँको कामहरू पूर्ण रूपमा बन्ने भएको हुनाले चाहिँ तपाईँको मन आनन्दित र उमङ्ग बन्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ शत्रुहरू नाश हुनेछन्। जस्ता शत्रुहरू नाश हुने योग रहेको देखिन्छ। जस्ता अशुभ फलहरू हासिल हुने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ अत्यन्तै राम्रो योग रहेको देखिन्छ। शत्रुहरू नाश हुनेछन्। लक्ष्मीको बास हुने गरेको देखिन्छ। तपाईँको घरमा र काम कार्यहरूमा चाहिँ लक्ष्मीले बास गर्नेछन्। तपाईँको नयाँ काम कार्यहरू सिर्जना हुने गरेको देखिन्छ। तपाईँले चालेका धेरैजसो कामहरू पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। तपाईँले सम्पूर्ण काम क्रियाकलाप आनन्दित र पूर्ण रूपमा गर्न सक्नुहुने यो रहेको देखिन्छ। विशेष गरेर मिथुन राशिको लागि चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ यो वर्ष चाहिँ। यसै गरी महान कार्यमा सफलता प्राप्ति हुने गरेको देखिन्छ। विशेष गरेर मिथुन राशिको लागि महान कामको लागि अत्यन्त नै सफलता प्राप्त हुने योग देखिन्छ। कुनै पनि नयाँ काम कार्यहरू गर्न थाल्नु भएको छ भने विशेष गरेर यो वर्ष चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ मिथुन राशिको व्यक्तिको लागि। तपाईँको काम चाहिँ पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। मिथुन राशि हुनुको लागि चाहिँ अत्यन्तै फलदायक रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर तपाईँको महान कार्यहरू सफलता हात प्राप्त हुने योग देखिन्छ। भाग्यको उदय छ। तपाईँको भाग्यको उदय छ। भाग्यले साथ दिनेछ यो वर्ष चाहिँ विशेष गरेर भाग्यको उदय रहेको देखिन्छ। यसै गरी स्वास्थ्य लाभ छ। स्वास्थ्यमा पनि राम्रो रहेको देखिन्छ। वाहन प्राप्ति छ। कुनै पनि वाहन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। गाडी घोडाहरू केही किन्न सक्नुहुनेछ। यसमा केही नयाँ हात जोडजाम गर्न सक्नुहुने यो पनि रहेको देखिन्छ मिथुन राशिको लागि विशेष गरी राम्रो रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ धनागमन हुने गरेको देखिन्छ। तपाईँको गुमेका धनहरू पनि फिर्ता हुने गरेको देखिन्छ। कुनै पनि तपाईँको पहिला धनहरू गुमेका छन् भने फिर्ता नभएको छन् भने चाहिँ धनहरू तपाईँलाई पुनः प्राप्त गर्ने यो गरेको देखिन्छ।
यसै गरी तपाईँलाई चाहिँ चालु पुँजीको वृद्धि हुनेछ। तपाईँसँग कुनै पनि पुँजी छ भने त्यो अझै वृद्धि हुनेछ, यो वृद्धि हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर वृद्धि हुने कृषि, पशु चौपाय, धन द्रव्य आदिको वृद्धि र समुन्नति हासिल हुने योग रहेको देखिन्छ। बाढीमा माधुर्यता र मिठास आउने योग रहेको देखिन्छ। तपाईँको बोलीले नै अरूलाई प्रभाव पार्न सक्नुहुनेछ। विशेष गरी मिथुन राशिको व्यक्तिले तपाईँको बोलीले प्रभाव गर्दाखेरि तपाईँको चाहिँ व्यापार वृद्धिमा पनि, यदि व्यापारहरू छ भने तपाईँको व्यापार वृद्धिमा अत्यन्तै उन्नति र प्रगति छाउने योग रहेको देखिन्छ। विशेष गरेर मिथुन राशिको व्यक्तिको लागि 2079 साल चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। विशेष गरेर चाहिँ मिथुन राशिको व्यक्तिको लागि चाहिँ तपाईँले चालेका काम क्रियाकलाप त पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ मेषथालस आउने योग देखिन्छ। पेसा निर्वाहमा चाहिँ राम्रो लाभ र उन्नति हासिल हुने योग देखिन्छ। मान सम्मान प्राप्त हुनेछ। तपाईँको सामाजिक कार्यमा पनि तपाईँलाई उच्च पद प्रतिष्ठा प्राप्त हुने योग देखिन्छ। कुनै पनि सामाजिक कार्यमा हात हाल्दै हुनुहुन्छ भने त्यसपछि तपाईँलाई चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ मिथुन राशिको व्यक्तिको लागि। यसै गरी मिथुन राशिका लागि मान सम्मान प्राप्ति हुने योग देखिन्छ। आफन्तहरूसँग मेलमिलाप हुनेछ। आफन्तहरू आउने योग रहेको देखिन्छ। आफ्नो घरमा आगमन हुने योग देखिन्छ। कुटुम्बजनसँग वृद्धि हुनेछ र कुटुम्बजनसँग केही सरसल्लाह दिए सँगसँगै सरसल्लाहबाट तपाईँलाई चाहिँ फलिफाप हुने योग देखिन्छ। कुटुम्बजनबाट सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। नयाँ पुस्तक पठन पाठन हुने योग रहेको देखिन्छ। विशेष गरेर राम्रै रहेको देखिन्छ। यसै गरी केही गरेर चाहिँ बिचमा चाहिँ केही गरेरलाई चाहिँ दखल दिन खोजेको हुनाले चाहिँ बिचमा केही गरेरले चाहिँ क्षति पुर्याउन सक्छ। यसप्रति चाहिँ अलिक विशेष सतर्कता पर्ने रहेको देखिन्छ। मिथुन राशिहरूको लागि नै पनि सामान्यतया राम्रो नै रहेको देखिन्छ। मिथुन राशिको व्यक्तिको लागि तपाईँलाई चाहिँ अभिरुचि हुने छ भने केही समय अहङ्कार उत्पन्न भई आपसी कलह पनि हुने योग रहेको देखिन्छ। तपाईँलाई केही अहङ्कार हुनेछ, यसप्रति चाहिँ विशेष सतर्कता पर्नु। अहङ्कार नगर्नु होला। अहङ्कारप्रति तपाईँले ध्यान दिनुभयो भने अवश्य नै राम्रो र उन्नति प्रगति फल प्राप्त गर्न सक्नुहुनेछ मिथुन राशिको व्यक्तिको लागि। विशेष गरेर तपाईँले अहङ्कार नलिनु होला अनि अपरिचित कलह हुन सक्छ। यसप्रति सतर्क दण्ड निमित्त आउन सक्नेछ। आफन्तको वियोग हुनेछ। चरित्रमा उग्रास मार्ग अवरोध आदि विभिन्न आउन सक्नेछ। नै भने अरू चाहिँ सामान्यतया राम्रो रहेको देखिन्छ। विशेष गरेर कुण्डलीका ग्रहअनुसार भाग्य र कार्य प्रभावित हुने भएकोले आफ्नो कुण्डली देखाएर विश्वास र आत्मबल कायम गरी कार्यमा अघि बढेमा सफलता मिल्ने योग रहेको देखिन्छ। विशेष गरेर मिथुन राशिको लागि ग्रहको दान जप र पूजा गरेमा शान्ति प्राप्त हुने योग रहेको देखिन्छ। मिथुन राशिको व्यक्तिको लागि विशेष गरेर सामान्यतया राम्रो रहेको देखिन्छ। 2079 साल चाहिँ मिथुन राशिको व्यक्तिको लागि अत्यन्त नै फलिफाप र राम्रो रहेको देखिन्छ। मिथुन राशिको 2079 साल विशेष गरेर राम्रो रहेको देखिन्छ। कर्कट राशिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत यो वर्ष चाहिँ विशेष गरेर मध्यम रहेको देखिन्छ। कर्कट राशिको व्यक्तिको लागि विशेष गरेर यो वर्ष चाहिँ मध्यम फल प्राप्त हुने योग रहेको देखिन्छ। कर्कट राशिको व्यक्तिको लागि यो वर्षको प्रारम्भ गोचर गरेर दृष्टिले हेर्दा यस वर्ष सूर्य आदि ग्रह मध्ये बृहस्पति ग्रहले धर्म स्थानबाट हेर्ने र राहु केतु सामान्य स्थानमा रही फागुन 27 गतेदेखि शनिको अध्यय प्रारम्भ हुने देखिन्छ र अन्य ग्रहहरू छिटो छिटो परिवर्तन भइरहने हुँदा कुनै बखत राम्रो र कुनै बखत नराम्रो फल प्राप्त हुने रहेको देखिन्छ। विशेष गरेर कर्कट राशिको व्यक्तिको लागि यो वर्ष चाहिँ मध्यम फल रहेको देखिन्छ। कुनै ग्रहहरू छिटो छिटो परिवर्तन हुने भएको हुनाले विशेष गरेर कुनै बखत तपाईँलाई राम्रो फल पनि प्राप्त हुनेछ कर्कट राशिको व्यक्तिको लागि भने कुनै बखत नराम्रो फल पनि प्राप्त हुन सक्ने योग रहेको देखिन्छ। यसबाट पनि हजुर नै सतर्क रहनुपर्ने योग रहेको देखिन्छ। कर्कट राशिको व्यक्तिको लागि विशेष गरेर 2079 साल मध्यम रहेको देखिन्छ। यसबाट आफूहरू सतर्क हुनुभयो भने चाहिँ पूर्ण रूपमा राम्रो नै बन्ने योग रहेको देखिन्छ। कर्कट राशिको लागि विशेष गरेर चाहिँ केही कुरामा लाभ र केही कुरामा हानि हुन सक्नेछ।
सो बाहेक यस राशिको लागि यस वर्षको ग्रह गोचर अति नै राम्रो रहेको देखिन्छ। काम कार्यमा सफलता, भाग्योदय, सर्व सौभाग्य सिद्धि हुने योग रहेको देखिन्छ। यसैगरी विद्या, बुद्धि र विवेकमा बढोत्तरी हुने योग रहेको देखिन्छ। कुनै पनि अध्ययनपनमा हुनुहुन्छ भने तपाईँको अध्यापन राम्रो हुने योग रहेको देखिन्छ। यो वर्ष चाहिँ विशेष गरेर कर्कट राशि व्यक्तिको लागि तपाईँको अध्यापनमा प्रगति छाउने योग रहेको देखिन्छ। यसै गरी विद्या बढ्नेछ र विवेकमा बढोत्तरी हुनेछ। तपाईँलाई मान सम्मान गर्नेछन्। तपाईँ सामाजिक कार्यमा पनि केही हुनुहुन्छ भने सामाजिक कार्यमा पनि तपाईँको उत्तर प्रगतिको कामना हुनेछ। यसै गरी तपाईँलाई समाजमा मान्ने गर्ने योग पनि रहेको देखिन्छ, विशेष गरेर कर्कट राशि व्यक्तिको लागि। यसै गरी विशेष गरेर धन दौलत द्रव्य आदिको प्राप्ति हुने योग पनि रहेको देखिन्छ। कर्कट राशि व्यक्तिको लागि धन दौलतहरू प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरेर तपाईँको कुनै पनि गुमेका धनहरू फिर्ता हुनेछ। लक्ष्मीको बासको योग रहेको देखिन्छ। लक्ष्मीले गर्दाखेरि तपाईँलाई चाहिँ गुमेका धनहरू पनि फिर्ता हुने योग रहेको देखिन्छ। खर्च भइरहेको पैसा पनि बचत हुने योग रहेको देखिन्छ। अत्यन्त राम्रो रहेको देखिन्छ। विशेष गरेर राम्रो नै रहेको देखिन्छ कर्कट राशिको लागि। यसै गरी विशेष गरेर तपाईँलाई चाहिँ उमेर आयुको अवस्था अनुसार सन्तान प्राप्ति, पति पत्नीमा आपसी प्रेम पनि हुने योग रहेको देखिन्छ। तपाईँहरू बिच पति पत्नी बिच मनमुटाव थियो भने चाहिँ मनमुटाव भएकोदेखि चाहिँ तपाईँको अहिले चाहिँ उत्तर प्रगतिमा छाउनेछ। तपाईँको कामहरू पूर्ण रूपमा बन्नेछ। तपाईँहरूको काम पूर्ण रूपमा थालनी हुनेछ। अग्रजहरूले अग्रजहरूबाट तपाईँलाई सहयोग सम्मान पाउनुहुनेछ। विशेष गरेर राम्रो रहेको देखिन्छ। यसै गरी सामिप्यता हुने योग देखिन्छ। सम्मोहन र घनिष्ठता, बुद्धि एवं सुख प्राप्त हुने, स्वास्थ्य अवस्था राम्रो रहने योग रहेको देखिन्छ। मनमा पवित्र विचार उत्पन्न भई बाढीमा पवित्रता छाउने योग रहेको देखिन्छ। विशेष गरेर कर्कट राशि व्यक्तिको लागि अत्यन्तै शुभ फल रहेको देखिन्छ। यसै गरी स्वास्थ्य अवस्था चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। विशेष गरेर चाहिँ तपाईँको स्वास्थ्य अवस्था अत्यन्त राम्रो रहेको देखिन्छ। मनमा पवित्र विचार आउने योग रहेको देखिन्छ। त्यसै कारण शुद्ध र प्रभावकारी आउने योग रहेको देखिन्छ। शत्रु नाश हुनेछन्। रोगबाट मुक्ति प्राप्त हुनेछ। सुख आनन्द मिठो जनसँग सद्भाव मनमा र सहृदय सम्बन्ध कायम हुने रहेको देखिन्छ। व्यापारमा लाभ, पदोन्नति र प्रगति सम्भावना प्रबल रहेको देखिन्छ भने वर्षको कुनै समयमा भने मन खिन्ता, कलेश, निर्बलता, चिन्ता बढ्न सक्ने योग पनि रहेको देखिन्छ। यसप्रति विशेष सतर्कता पर्नुपर्ने योग रहेको देखिन्छ। विचारशीलतामा भ्रम, स्वजनहरूमा कलह पनि हुन सक्ने योग रहेको देखिन्छ। नेत्र रोग, उष्णता र थकान, पेसामा निर्वाहमा ससाना अवरोधहरू पनि आउन सक्ने योग रहेको देखिन्छ। उत्पन्न हुने योग पनि रहेको देखिन्छ पनि हुन सक्नेछन्। विभिन्न अवरोधहरू उत्पन्न पनि हुन सक्नेछन्। निर्वाहका काममा कुनै पनि काममा चाहिँ तपाईँलाई चाहिँ विभिन्न समस्याहरू पनि आउन सक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ, विशेष गरेर कर्कट राशिको लागि। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर कुण्डली ग्रह अनुसार भाग्य र कार्य प्रभावित हुने भएकाले आफ्नो कुण्डली देखाएर विश्वास र आत्मबल कायम गरी कार्यमा अघि बढेमा सफलता मिल्ने योग देखिन्छ। ग्रहको दान जप र पूजा गरेमा शान्ति प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरी कर्कट राशिलाई अत्यन्तै उन्नति र प्रगति फल योग रहेको देखिन्छ। कर्कट राशिको लागि यो वर्ष चाहिँ सामान्यतया राम्रो रहेको देखिन्छ। कर्कट राशिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत सिंह राशिको लागि 2079 साल विशेष गरेर सामान्यतया मध्यम रहेको देखिन्छ। विशेष गरेर ग्रह गोचर चाहिँ सामान्यतया राम्रो नै रहेको देखिन्छ। केही हदसम्म चाहिँ मध्यम पनि रहेको देखिन्छ। सिंह राशिको लागि 2079 साल विशेष गरेर वर्षको प्रारम्भमा सिंह राशिको लागि ग्रह गोचर, ग्रह दृष्टि हेर्दा यस वर्ष सूर्यादि ग्रह मध्ये शनि ग्रहले रिपु शत्रु स्थानबाट फल प्रदान गर्ने र बृहस्पति ग्रहले अष्टम स्थानबाट दृष्टि गोचर गर्ने भएकोले जीवनचर्या सामान्य नै रहने योग रहेको देखिन्छ। सिंह राशिको लागि
2079 सालको वार्षिक राशिफल अन्तर्गत यो वर्ष चाहिँ सामान्यतया गोरु गोचर फल सामान्य नै रहेको देखिन्छ। कुण्डलिका ग्रहले नै यस वर्ष यो राशिवालालाई सबै प्रकारका फल दिने योग रहेको देखिन्छ। विशेष तथापि गोचरको प्रभावले शत्रु नाश हुने योग रहेको देखिन्छ। विशेष गरेर शत्रु नाश हुनेछन् सिंह राशिको व्यक्तिको लागि। स्वास्थ्य लाभ हुने योग रहेको देखिन्छ। स्वास्थ्यहरूमा कुनै पनि समस्या त्यति नदेखिने, स्वास्थ्य त्यति बाधा नहुने योग रहेको देखिन्छ। पुण्य कार्यमा धनको लगानी हुने योग रहेको देखिन्छ। विशेष तपाईँले मठ मन्दिरमा, स्कुल जग्गा जमिनमा यस्तामा पुण्य काममा चाहिँ तपाईँको लगानी हुने योग रहेको देखिन्छ। यसपट्टि चाहिँ अत्यन्त राम्रो योग रहेको देखिन्छ विशेष गरेर सिंह राशिको व्यक्तिको लागि। यसै गरी सौभाग्य प्राप्त हुने योग देखिन्छ। तपाईँलाई चाहिँ सौभाग्य प्राप्त हुनेछ। धन, अन्न, वस्त्र, आभूषणहरू आदि प्राप्त हुने गरेको देखिन्छ। विशेष गरेर सिंह राशिको व्यक्तिको लागि धन, वस्त्र आदि प्राप्त हुने गरेको देखिन्छ। भोजनमा आनन्दित हुनेछ। भोजन तृप्ति छ। भोजनमा चाहिँ 84 व्यञ्जन भोजन जस्तै प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरेर सिंह राशिको लागि अत्यन्त नै फलिफाप र उत्तम समय रहेको देखिन्छ। सिंह राशिको व्यक्तिको लागि चाहिँ अत्यन्त नै राम्रो योग रहेको देखिन्छ सिंह राशिको व्यक्तिको लागि। यसै गरी सिंह राशिको लागि विशेष गरेर यो वर्ष चाहिँ विशेष गरेर चाहिँ द्रव्य आदि प्राप्त हुनेछ। वस्त्र आभूषणहरू प्राप्त हुने योग रहेको देखिन्छ। नयाँहरू वस्त्र कपडाहरू नयाँ प्राप्त हुने योग रहेको देखिन्छ। द्रव्य, पुत्र लाभ तथा सम्पत्ति र सुख वृद्धि हुने योग रहेको देखिन्छ। तपाईँलाई सम्पत्ति पनि हात लाग्ने योग रहेको देखिन्छ। यो वर्ष विशेष गरेर सिंह राशिको व्यक्तिको लागि चाहिँ सम्पत्तिको लाभ पनि रहेको देखिन्छ। यसै गरी मनमा शुभ विचार उदय हुने योग रहेको देखिन्छ। मनमा केही शुभ हुने योग देखिन्छ। ख्याति प्राप्त हुने योग रहेको देखिन्छ। मित्रजनको आगमन हुने योग रहेको देखिन्छ। मनमा प्रसन्नता छाउनेछ। कुटुम्बजनसँग वृद्धि हुनेछन्। कुटुम्बहरू वृद्धि हुनेछन्। पुत्र लाभ वा पुत्रबाट सुख सहयोग प्राप्त हुने योग पनि रहेको देखिन्छ। विशेष गरेर सिंह राशिको लागि 2079 साल चाहिँ विशेष गरेर फलिफाप नै रहेको देखिन्छ। यसै गरी आमोद प्रमोद हुनेछ। उत्तम उपकरण वा वाहन प्राप्ति हुने योग रहेको देखिन्छ। तपाईँले कुनै पनि वाहनहरू जोड्न सक्नुहुनेछ। जस्तै गाडी घोडाहरू प्राप्त गर्ने अवसर रहेको छ। यसप्रति पनि विशेष राम्रो नै रहेको देखिन्छ विशेष गरेर सिंह राशिको लागि। यसै गरी उत्तम उपकरणहरू सँगसँगै उमेरको तपाईँलाई चाहिँ उमेरको वृद्धिसँगै विद्या बुद्धि पनि प्राप्त हुने गरेको देखिन्छ। तपाईँले विद्या पनि केही प्राप्त हुनेछ। बुद्धि पनि प्राप्त हुने योग रहेको देखिन्छ। व्यापार व्यवसायमा बढ्ने योग रहेको देखिन्छ। तपाईँको व्यापार व्यवसाय चाहिँ पदोन्नति एकदम उन्नति प्रगति छाउने योग रहेको देखिन्छ। विशेष गरेर सिंह राशिको लागि चाहिँ व्यापार व्यवसायमा अत्यन्त राम्रो रहेको देखिन्छ। यो वर्ष चाहिँ फलिफाप योग रहेको देखिन्छ विशेष गरेर सिंह राशिको लागि। यसै गरी सिंह राशिको लागि यो वर्ष चाहिँ विशेष गरेर बुद्धि व्यापार व्यवसाय बढ्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँले चालेका नयाँ काम कार्यहरू पनि यो वर्ष काम सुरुवात गर्नुभयो भने चाहिँ एकदम फलिफाप र पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। तपाईँको कामहरू पूर्ण रूपमा चल्ने योग रहेको देखिन्छ। अत्यन्त राम्रो योग रहेको देखिन्छ। अत्यन्त नै तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने नै योग रहेको देखिन्छ। धेरै जसो सामान्यतया कुनै ग्रहको फलले प्रभावले गर्दा चाहिँ तपाईँलाई चाहिँ यो वर्ष चाहिँ बृहस्पतिको कारणले कुनै छोटो समयमा मार्गमा गत्यावरोध हुन सक्छ। उत्पन्न हुने योग रहेको देखिन्छ। मनमा कलेश उत्पन्न हुन सक्छ। यात्रामा झन्झट आइलाग्न सक्ने योग रहेको देखिन्छ। परिश्रम विफल हुन सक्नेछ। लगानीका लागि धनमा कमी हुने र ज्यानमा शत्रुको दागा पनि हुने योग रहेको देखिन्छ। अग्नि पीडा अग्निप्रति अलिक सतर्कता बनाउनु पर्ने योग रहेको देखिन्छ। यसै गरी राज्य भए मुद्दा मामिला लाग्न सक्नेछ हुने सम्भावना रहेको देखिन्छ। यसका लागि उमेरको आयु अनुसार बृहस्पतिको जप दान र कुल देवताको पूजा पाठ गरी आत्मबल कायम गर्नाले दूषित फल विनाश भई शुभ फल प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरेर सिंह राशिको लागि चाहिँ कुलहरू देवताहरूको पूजा गरी
पूजापाठ गरी आत्मबल कार्य गर्नाले दूषित फलहरू पनि विनाश भई शुभ फल प्राप्त हुने योग देखिन्छ। विशेष गरी यो वर्ष चाहिँ यो राशिका व्यक्तिहरूले कुण्डली देखाएर कुण्डलीका ग्रह यकिन गरी ग्रह निराकरण गरेर मात्र ग्रहको दान जप र पूजापाठ गरेमा शान्ति प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरी सिंह राशिको लागि चाहिँ यो वर्ष चाहिँ अत्यन्त नै राम्रो रहेको देखिन्छ। केही कारण चाहिँ विशेष गरेर बृहस्पतिको केही समस्याले गर्दाखेरि चाहिँ अलिक के नकारात्मक हुन सक्छ, यसप्रति चाहिँ अलिक सतर्कता अपनाउनु पर्ने यो रहेको देखिन्छ। सिंह राशिको व्यक्तिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत कन्या राशि। यसै गरी कन्या राशिको लागि 2079 सालको ग्रह गोचर अनुसार चाहिँ यो वर्ष चाहिँ कन्या राशिको लागि अत्यन्त राम्रो नै रहेको देखिन्छ। विशेष गरेर यो वर्ष चाहिँ फलिफाप र योग नै रहेको देखिन्छ। कन्या राशिको लागि ग्रह गोचर सामान्यतया राम्रो नै रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको व्यक्तिको लागि 2079 साल चाहिँ कन्या राशिको वर्षको प्रारम्भ गोचर ग्रह दृष्टिले हेर्दा यस वर्ष सूर्यादि ग्रहमध्ये शनि ग्रहले माघ 27 गतेदेखि उपरान्त राम्रो फल प्रदान गर्ने योग रहेको देखिन्छ। अन्य ग्रहहरूको सामान्य स्थानबाट हेरी सामान्य फल नै प्रदान गर्ने हुँदा उमेर अनुसार धनको वृद्धि सुख सम्पत्ति प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको लागि यो वर्ष चाहिँ विशेष गरेर सूर्यादि ग्रहमध्ये शनि ग्रह चाहिँ माघको 27 गतेदेखि चाहिँ त्यसपछि चाहिँ अधिक उन्नति र प्रगति हुने योग रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको व्यक्तिको लागि माघको 27 गते पश्चात चाहिँ तपाईँलाई अन्य ग्रहहरूको सामान्य स्थानबाट हेरी गर्दाखेरि चाहिँ सफलता फल नै प्रदान गर्ने योग हुँदाखेरि चाहिँ विशेष गरेर सफलताहरू हात लाग्ने योग रहेको देखिन्छ। विशेष गरेर उमेर अनुसार धनको वृद्धि सुख सम्पत्ति प्राप्त हुने योग रहेको देखिन्छ। ज्ञान विद्या बुद्धि र विवेक आर्जन हुने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ ज्ञान बुद्धि विवेकहरू आर्जन हुने योग रहेको देखिन्छ। विशेष गरी यो वर्ष सामान्यतया राम्रो नै रहेको देखिन्छ कन्या राशिको लागि। यसै गरी कन्या राशिको व्यक्तिको लागि यो वर्ष चाहिँ आदर र सत्कार प्राप्त हुने योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ आदर गर्ने छन् सरसम्मानका साथ कुनै क्षेत्रमा जाँदाखेरि तपाईँलाई चाहिँ सम्मानित पनि हुने योग रहेको देखिन्छ। सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ कन्या राशिको लागि। यसै गरी कन्या राशिको व्यक्तिको लागि विशेष गरेर यो वर्ष चाहिँ अरू चाहिँ सामान्यतया राम्रो नै रहेको देखिन्छ। विशेष गरी विद्या बुद्धि फल प्राप्त हुनेछ, मान सम्मान प्राप्त हुनेछ, मर्यादा र सम्मानमा अभिवृद्धि, असल चरित्रको निर्माणमा योगदान हुने योग पनि रहेको देखिन्छ। विशेष राम्रो नै रहेको देखिन्छ। निष्ठावान र सज्जनको सङ्गत आफूभन्दा उच्च तहबाट कृपा दृष्टि रहने योग रहेको देखिन्छ। आफूभन्दा तल्लो तहबाट आदर सद्भाव र सहयोग पनि प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको व्यक्तिको लागि चाहिँ अत्यन्तै राम्रो र सुखमय रहेको देखिन्छ। विशेष गरेर चाहिँ तपाईँको काम कार्य क्रियाकलाप पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको व्यक्तिको लागि लक्ष्मीको लाभ हुने योग रहेको देखिन्छ। यो वर्ष चाहिँ धन द्रव्य आदि चाहिँ विशेष फलिफाप प्राप्त हुने योग रहेको देखिन्छ। अत्यन्तै शुभ र सफलदायक रहेको देखिन्छ। यसै गरी विशेष गरेर खानपिनमा पनि सामान्यतया राम्रो नै देखिन्छ। स्वास्थ्य पनि अत्यन्तै राम्रो रहेको देखिन्छ। विशेष गरेर कन्या राशि व्यक्तिको लागि अत्यन्तै राम्रो योग रहेको देखिन्छ। यसै गरी कृषि व्यापार व्यवसायमा पनि अत्यन्त नै राम्रो रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको लागि यसै गरी सज्जनको सङ्गत हुने योग देखिन्छ। निष्ठावान र सज्जनको सङ्गत हुने योग रहेको देखिन्छ। आफूभन्दा उच्च तहबाट कृपा दृष्टि रहनेछ। आफूभन्दा तल्लो तहबाट आदर सद्भाव र सहयोग प्राप्त हुने योग रहेको देखिन्छ। अनि काम कार्यमा सफलता सुख उन्नति र धनागमन हुने योग देखिन्छ। कृषि व्यापार पशुधनबाट सन्तोष प्राप्ति हुने योग रहेको देखिन्छ। भोजन सुपाच्य हुनेछ। शारीरिक तन्दुरुस्ती हुने योग देखिन्छ। आफन्त र अतिथिको आगमनले मनमा हर्ष र उमङ्ग छाउने योग रहेको देखिन्छ। रुचिपूर्ण कार्यमा लगाव र मनोविनोद र प्रतियोगितामा र अन्तर्क्रियामा सफलता जस्ता शुभ फल प्राप्तहरू हुने योग रहेको देखिन्छ। हुने भई यस राशिको लागि राम्रो रहेको देखिन्छ। अत्यन्तै फलदायक रहेको देखिन्छ। विशेष गरेर कन्या राशिको लागि यो वर्ष चाहिँ अत्यन्त नै लाभदायक र उत्तम योग रहेको देखिन्छ। यसै गरी शुभ फल प्राप्त हुने भइरहेको देखिन्छ। यसै गरी
गोचरबाट राहु ग्रह नराम्रो हुँदाखेरि चाहिँ मनमा केही चिन्ताहरू पनि हुनसक्छ। राहु ग्रह चाहिँ त्यति राम्रो स्थानमा नबसेको हुनाले चाहिँ राहु ग्रहबाट चाहिँ अलिक नकारात्मक हुनसक्छ। नराम्रो मनमा चिन्ता, अशान्ति, क्रोध, मिथ्या अपवाद जस्ताहरू हुन सक्ने यो कुराको देखिन्छ। मिथ्या अपवाद तपाईँले नगरे तापनि तपाईँलाई त्यसको दोष लाग्न सक्छ। यसप्रति पनि सतर्कता बनाउनु पर्ने यो कुराको देखिन्छ, विशेष गरेर कन्या राशि व्यक्तिको लागि। यसै गरी केही नराम्रा फलहरू समेत दिन सक्छ। काम कार्यमा विलम्बता, स्वास्थ्यमा केही गडबडी र बन्न लागेका कामहरू केही अवरोधदेखि पिरोल्नु पर्ने अवस्था आउन सक्छ। यसप्रति सतर्कता बनाउन। कुण्डलीका ग्रह अनुसार भाग्य र कार्य प्रभावित हुने भएकोले आफ्नो कुण्डली देखाई विश्वास र आत्मबल कायम गरी कार्यमा अघि बढेमा सफलता मिल्ने यो गरेको देखिन्छ। कन्या राशिलाई राहुको विशेष दान जप र आफ्नो इष्ट देवता, कुलदेवता तथा अन्य ग्रहको दान जप र पूजा गरेमा शान्ति र सफलता हात प्राप्त हुने यो गरेको देखिन्छ। कन्या राशिको लागि यो वर्ष चाहिँ विशेष गरेर कन्या राशिको लागि विशेष गरेर यो वर्ष चाहिँ राहु ग्रह त्यति राम्रो स्थानमा नबसेको राहु ग्रहको लागि चाहिँ विशेष गरेर पूजा मन्त्र जप गर्नुभयो भने चाहिँ यो वर्ष चाहिँ शुभ र सुखमय भएर बितेर जाने यो गरेको देखिन्छ। कन्या राशिको लागि तुला राशि हुनेहरूको लागि 2079 साल विशेष गरेर सामान्यतया मध्यम नै रहेको देखिन्छ। तुला राशिको लागि पनि यो वर्ष सामान्यतया मध्यम अवस्थामा रहे ग्रहहरू भ्रमण गरिरहेका हुन्छन्। कुनै समय चाहिँ तपाईँलाई चाहिँ यो वर्ष चाहिँ विशेष गरेर तुला राशि हुने व्यक्तिको लागि यो वर्ष चाहिँ सामान्यतया यो वर्ष चाहिँ तपाईँलाई ग्रह गोचर कोही ग्रह यता उता हुँदाखेरि चाहिँ सामान्यतया मध्यम अवस्थामा तपाईँको ग्रह गोचर चलिरहेको यो रहेको देखिन्छ। विशेष गरेर तुला राशिको लागि 2079 साल विशेष गरेर तुला राशिको यो वर्ष चाहिँ वर्षको प्रारम्भमा गोचर ग्रह दृष्टिले हेर्दा यस वर्ष सूर्यादि ग्रह मध्ये बृहस्पति ग्रह रिपु शत्रु स्थानमा रहेको हुनाले र केतु ग्रह वैशाख 11 गते सु राशिमा झर्ने तथा अन्य ग्रह सामान्य रही छोटो समयमा सर्ने हुँदा सामान्य अवस्थामा नै रहने योग रहेको देखिन्छ। यो वर्ष विशेष तुला राशि हुने व्यक्तिको लागि चाहिँ राहु ग्रह चाहिँ यताउति हुने र सन राशिमा झर्ने भएको, केतु ग्रह चाहिँ आफ्नो ग्रह स्थानमा झर्ने भएको हुनाले चाहिँ विशेष गरेर बृहस्पति ग्रह रिपु अथवा शत्रु स्थानमा रहेको हुनाले केतु ग्रह वैशाख 11 गते सु राशिमा झर्ने तथा अन्य ग्रहहरू चाहिँ सामान्यतया यताउता चलहल गर्ने भएको हुनाले चाहिँ यो वर्ष चाहिँ तुला राशि हुने व्यक्तिको लागि शनि, केतु र बृहस्पतिका कारणले शत्रु वृद्धि हुन सक्ने यो रहेको देखिन्छ। यसप्रति सतर्कता पर्नुपर्ने यो रहेको देखिन्छ। पारिवारिक समस्या र उल्झन आउन सक्ने यो रहेको देखिन्छ। पारिवारिक समस्या, झन्झटहरू, समस्याहरू आउन सक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने यो रहेको देखिन्छ। तुला राशि हुने व्यक्तिको लागि तपाईँ चाहिँ घर परिवारमा पारिवारिक समस्या उत्पन्न हुन सक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने यो रहेको देखिन्छ। यसै गरी विशेष गरेर तुला राशिको लागि चाहिँ आउन सक्छ कुसङ्गत र खराब व्यक्तिको सामिप्यताले क्षति पुर्याउन सक्ने यो रहेको देखिन्छ। त्यसै कारण सङ्घर्ष गर्दा पनि विशेष गरेर राम्रो मान्छेको सङ्गत गर्नु होला। अवश्य नै राम्रो मान्छेको सङ्गत गर्नु भने चाहिँ तपाईँको उन्नति र प्रगति हुने यो रहेको देखिन्छ। उन्नति र प्रगति अवश्य नै हुने यो रहेको देखिन्छ तुला राशिको लागि। यसै गरी काम कार्यमा बाधा हुन सक्ने छ। यसप्रति पनि विशेष सतर्क रहनुहुन्छ। तपाईँले चालेका काम कार्य केही बाधा व्यवधान हुन सक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने यो रहेको देखिन्छ। मार्गमा गत्यावरोध उत्पन्न हुन सक्छ। यसप्रति विशेष गरेर ध्यान दिनुपर्ने यो रहेको देखिन्छ। तुला राशि व्यक्तिलाई विशेष ध्यान दिन चाहिँ अत्यन्त जरुरी यो रहेको देखिन्छ। यसै गरी लगानी र बाली नालीमा नकारात्मक प्रभाव पर्न सक्नेछ। शरीरमा आलस्यता र मन्दी आउनेछ भने सरुवा रोग व्याधको प्रकोप पर्न सक्ने यो रहेको देखिन्छ। केही सरुवा रोगहरू पनि पर्ने यो रहेको देखिन्छ, विशेष गरेर तुला राशि व्यक्तिको लागि। यसै गरी तुला राशिको लागि यो वर्ष चाहिँ शरीरमा आलस्यता, मन्दी आउनेछ। यसै गरी आफन्तबाट असहयोग हुने रहेको देखिन्छ।
रोग व्याधिको प्रकोप बढ्न सक्नेछ। बन्धु बान्धवसँग झैझगडा र वैमनस्यता आउन सक्नेछ। आफ्नो जनको वियोग र श्री र सन्तानहरूबाट असन्तोष व्याहर्न हुन सक्नुपर्ने योग रहेको देखिन्छ। यसबाट त्यति राम्रो चाहिँ रहेको देखिँदैन। यसबाट चाहिँ विशेष सतर्कता बन्नुपर्ने योग रहेको देखिन्छ, विशेष गरी तुला राशिको व्यक्तिको लागि। यसै गरी तुला राशिको व्यक्तिको लागि विशेष गरेर श्री र सन्तानबाट असन्तोष व्याहर्नु पर्ने हुनसक्छ। वर्षभरि नै यस्तो अवस्था हुने होइन। वर्षको कुनै समयमा चाहिँ तपाईँलाई चाहिँ उमेर अनुसारको धन वृद्धि सुख सम्पत्ति प्राप्त हुने योग रहेको देखिन्छ। ज्ञान विद्या बुद्धि र विवेक आर्जन आदर सत्कार मान मर्यादा र सम्मानमा अभिवृद्धि असल चरित्र निर्माणमा योगदान हुने योग जस्ता सकारात्मक फल प्राप्तहरू हुने योग रहेको देखिन्छ। विशेष गरेर चाहिँ यो वर्ष चाहिँ तपाईँलाई धन आर्जन पनि हुने योग रहेको देखिन्छ। खाद्यान्न व्यापार व्यवसाय छ नि, खाद्यान्न व्यापार व्यवसायबाट प्रगति हुने योग देखिन्छ। उत्तर प्रगति हुने योग देखिन्छ। खाद्यान्न व्यवसायबाट चाहिँ तपाईँले चालेका कामहरू पूर्ण रूपमा बन्ने योग देखिन्छ। खाद्यान्न व्यवसाय चाहिँ फलिफाप योग रहेको देखिन्छ, अत्यन्तै राम्रो योग रहेको देखिन्छ। व्यापार व्यवसाय चाहिँ विशेष गरेर खाद्यान्न व्यवसायबाट चाहिँ यो वर्ष चाहिँ तुला राशि व्यक्तिको लागि उत्तर प्रगतिको योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ तपाईँको कुण्डली देखाएर कुण्डलीका ग्रहको अवस्था यकिन गरी प्राप्त फलादेश बमोजिम गर्न उपयुक्त होला। गोचर राशिफलका ग्रहले नराम्रो प्रभाव दिने भए पनि कुण्डलीका ग्रहले सकारात्मक प्रभाव पार्ने रहेको देखिन्छ भने त्यति आत्तिनुपर्ने अवस्था भने रहन्न, विशेष गरेर तुला राशि व्यक्तिको लागि। तथापि गोचर बृहस्पति र केतुको दान जप र पूजापाठ आराधना गरी सद्विश्वास र आत्मबल कायम गर्दै आफ्नो इष्ट देवता कुलदेवता तथा अन्य ग्रहको दान जप पूजापाठ गरेर शान्ति र सफलता प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ यो वर्ष चाहिँ विशेष गरेर तुला राशि व्यक्तिको लागि चाहिँ तपाईँले विशेष गरेर यी ग्रहको चाहिँ विशेष गरेर केतु ग्रहको बृहस्पति ग्रहको दान जप पूजापाठ गरेर ग्रहहरू गोचरहरू शान्ति पार्न सक्नुहुन्छ। असरी मन्त्रहरू पूजापाठहरू गर्नुभयो भने चाहिँ तपाईँलाई यो वर्ष शुभ र फलिफाप हुने योग रहेको देखिन्छ, विशेष गरेर तुला राशिको व्यक्तिको लागि। वृश्चिक राशि हुनुको लागि 2079 सालमा विशेष गरी यो वर्ष चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। वृश्चिक राशिको लागि 2079 साल अत्यन्त नै फलिफाप योग रहेको देखिन्छ। तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। अत्यन्तै फलिफाप योगले बन्ने योग रहेको देखिन्छ। तपाईँको काम क्रियाकलापहरू अग्रम भावमा बन्नेछ, अगाडिहरू जानेछन्, काम कार्यहरू पूर्ण रूपमा बन्नेछन्। तपाईँको कामहरू सामान्यतया केही ग्रहले गर्दा चाहिँ नबने तापनि अरू ग्रह गोचरबाट चाहिँ तपाईँलाई फलिफाप योगमा पुर्याउन सक्ने योग रहेको देखिन्छ। अत्यन्त राम्रो रहेको देखिन्छ। यो वर्ष चाहिँ वृश्चिक राशिको लागि वर्षको प्रारम्भमा गोचरबाट ग्रह दृष्टिले हेर्दा चाहिँ यस वर्ष सूर्य आदि ग्रहमध्ये शनि ग्रहले माघ 27 गतेसम्म र राहु ग्रहले वैशाखको 11 गतेदेखि वर्षभरि नै राम्रो फल प्रदान गर्ने भएको हुनाले यस वर्ष चाहिँ अत्यन्त राम्रो फल प्राप्त हुने योग रहेको देखिन्छ। यसै गरी बृहस्पतिले पनि राम्रो स्थानमा दृष्टि गोचर गर्ने योग रहेको देखिन्छ। विशेष गरेर वृश्चिक राशि व्यक्तिको लागि अत्यन्तै राम्रो फल रहेको देखिन्छ। वृश्चिक राशिको लागि अन्य ग्रह छिटो परिवर्तन भइरहने हुँदा राम्रो नराम्रो दुवै फलदायकहरू प्राप्त हुने योग रहेको देखिन्छ, विशेष गरेर वृश्चिक राशिको व्यक्तिको लागि। यसै गरी वृश्चिक राशिको लागि 2079 साल अत्यन्तै लाभदायक रहेको देखिन्छ। विशेष गरेर चाहिँ वृश्चिक राशिको लागि यो वर्ष चाहिँ अन्य ग्रहहरू चाहिँ यताउता हुने भएको हुनाले केही चाहिँ नराम्रो पनि हुनसक्छ, नयाँ भने सामान्यतया राम्रो रहेको देखिन्छ। विशेष गरेर वृश्चिक राशिको लागि यो वर्ष चाहिँ एकमात्र केतु ग्रह 12औं स्थानबाट दृष्टि गोचर गरी अशुभ फलदायक रहेको देखिन्छ। विशेष गरेर केतु ग्रह चाहिँ त्यति राम्रो स्थानमा चाहिँ प्रवेश गरेको देखिँदैन वृश्चिक राशिको लागि। अरू ग्रह चाहिँ सामान्यतया राम्रो स्थानमै प्रवेश गरेको देखिन्छ। विशेष गरेर वृश्चिक राशिको लागि यो वर्ष चाहिँ अन्य ग्रह चाहिँ सबै राम्रो रहेको देखिन्छ। उमेर अनुसार स्थानमा पद प्राप्तिहरू प्राप्त हुने योग रहेको देखिन्छ। उमेर अनुसार चाहिँ तपाईँले पद प्रतिष्ठाहरू प्राप्त गर्ने योग पनि रहेको देखिन्छ। यसै गरी
पद प्रतिष्ठा धन धान्यहरू कमाउने कुरा देखिन्छ। वैवस्य ऐश्वर्य प्राप्ति हुने कुरा देखिन्छ। मनमा चयन हर्ष र विभोरता र चित्तमा प्रसन्नता कार्यमा अत्यन्त लगाव हुने गरेको देखिन्छ। यसै गरी पेसा निर्वाह र रोजगारीमा सफलता प्राप्ति हुने कुरा देखिन्छ। आरोग्य र ख्याति आर्जन गर्न सकिनेछ। विद्या बुद्धि ज्ञान प्राप्त र विवेकमा बढोत्तरी पदोन्नति र सन्ततिबाट सुख प्राप्ति शुभ र पुण्य कार्यमा धन लगानी हुने कुरा देखिन्छ। भोजन अमृततुल्य हुने कुरा देखिन्छ। कान्ति लाभ दुष्टको अप्रभाव र सज्जनहरू सङ्गत हुने कुरा देखिन्छ। मित्र समागमन हुनेछ। पति पत्नी बन्धु बान्धव बीच घनिष्ठता कायम हुने कुरा देखिन्छ। तथा कृषि पशुपालन व्यापार व्यवसाय र रोजगारीमा सन्तोषजनक नै प्राप्त हुने कुरा देखिन्छ। कृषिजन्यबाट पनि तपाईँलाई चाहिँ सन्तोषजनक नै रहेको देखिन्छ। यो वर्ष चाहिँ विशेष गरेर राम्रो नै रहेको देखिन्छ। अत्यन्त फलिफाप हुने कुरा देखिन्छ। सद्भाव सहयोग प्राप्ति हुने कुरा देखिन्छ। काम कार्य सफलता हात लाग्नेछन्। सुख उन्नति धनागम कृषि व्यापार व्यवसाय पशुधनबाट सन्तोषजनक प्राप्ति भोजन सुपाच्य हुने कुरा देखिन्छ। भोजन र निद्राबाट चाहिँ अत्यन्त नै सफल भोजन र निद्रामा सुखमय र सुविधा हुने कुराको देखिन्छ। त्यो राम्रो छ। लक्ष्मीको बास हुने कुरा देखिन्छ। लक्ष्मीको बास गर्दाखेरि धनागम र धन गुमेको ठाउँबाट नि धन पुनः फिर्ता हुने पनि रहेको देखिन्छ। तपाईँको धन कुनै ठाउँमा गुमेको छ भने त्यो धन पुनः फिर्ता हुने पनि रहेको देखिन्छ। त्यो राम्रो रहेको देखिन्छ। यसै गरी ख्याति आर्जन गर्न सक्ने यो कुरो पनि देखिन्छ। विद्या बुद्धिको पनि तपाईँलाई चाहिँ अत्यन्त राम्रो यो कुरो देखिन्छ। विद्या बुद्धिहरू त्यहाँ प्राप्त हुने पनि रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ यो वर्ष चाहिँ केतु ग्रह चाहिँ त्यति राम्रो स्थानमा प्रवेश नगरेको हुनाले केतु ग्रहबाट चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने गरेको देखिन्छ। केतु ग्रहले अशुभ स्थानबाट हेर्ने भएका हुनाले कुनै समय मानसिक चिन्ता पर्न सक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने यो कुरा देखिन्छ। मानसिक समस्याहरू हुन सक्छ। अनि त्यहाँबाट चाहिँ झमेला अशान्ति क्लेश रोग अग्नि र चोर भए पारिवारिक झमेला समस्याको जटिलता उत्पन्न हुने तथा आफन्तजनसँग मनोमालित बन्ने एउटा देखिन्छ। र काम कार्यमा विलम्बता उत्पन्न हुने एउटा देखिन्छ। हुँदा केतुको विशेष दान जप र आफ्नो इष्ट देवता कुल देवता तथा अन्य ग्रहको दान जप र पूजापाठ गरेमा शान्ति र सफलता प्राप्त हुने कुरा देखिन्छ। वृश्चिक राशिको लागि 2079 साल विशेष सामान्यतया राम्रो रहेको देखिन्छ। विशेष गरी यो वर्ष चाहिँ तपाईँले चाहिँ केतु ग्रहको दान जप पूजापाठ इत्यादि गर्नुभयो भने चाहिँ अझै राम्रो रहेको देखिन्छ। विशेष गरेर चाहिँ वृश्चिक राशिको व्यक्तिलाई चाहिँ विशेष गरेर केतु ग्रहको चाहिँ दान जप गर्नुभयो भने अझै सामान्यतया राम्रो रहेको देखिन्छ। तपाईँको चाहिँ काम क्रियाकलाप पूर्ण रूपमा बनेको रहेको देखिन्छ। अरू ग्रह चाहिँ सामान्यतया राम्रो नै रहेको देखिन्छ। वृश्चिक राशिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत धनु राशि। यसै गरी धनु राशिको लागि 2079 साल विशेष गरेर सामान्यतया राम्रो नै रहेको देखिन्छ। धनु राशिको व्यक्तिको लागि यो वर्ष चाहिँ सामान्यतया धनु राशिको व्यक्तिको लागि चाहिँ अत्यन्त राम्रो र फलिफाप यो रहेको देखिन्छ। धनु राशिको व्यक्तिको लागि चाहिँ विशेष गरेर यो वर्ष चाहिँ उन्नति प्रगति छाउने गरेको देखिन्छ। विशेष गरेर धनु राशिको लागि यो वर्ष चाहिँ विशेष गरेर धनु राशि वर्ष प्रारम्भको गोचर ग्रह दृष्टिले हेर्दा यस वर्ष सूर्यादि ग्रहमध्ये शनि ग्रह माघ 27 गतेदेखि अन्य साढे 60 शनि दशा अत्यन्त भई त्रिकोणमा प्रवेश गर्ने र केतु ग्रहले चाहिँ 11 स्थानबाट दृष्टि गोचर गरी शुभ फल प्रदान गर्ने देखिन्छ। विशेष गरेर 63 वर्षको उत्तरार्धमा नवीन चिज वस्तु कार्य र स्थान जग्गा जमिन नोकरी धन कर्म र व्यापार व्यवसायमा सफलता प्राप्त हुन सक्ने यो रहेको देखिन्छ। विशेष गरी धनु राशिको लागि 2079 साल सामान्यतया राम्रो नै रहेको देखिन्छ। यो वर्ष चाहिँ सूर्य आदि ग्रहमध्ये शनि ग्रह माघ 27 गतेदेखि अद्य 60 को दशा समेत दृष्टि गोचर गरी शुभ फल प्रदान गरिरहेको देखिन्छ। विशेष गरेर केतु ग्रह 11 स्थानमा बाट पनि अत्यन्त नै फलिफाप यो रहेको देखिन्छ। केतु ग्रहबाट चाहिँ धनु राशि हुने व्यक्तिको लागि चाहिँ
राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। केतु ग्रहबाट नै उन्नति र प्रगति हुने यो रहेको देखिन्छ। विशेष गरी धनु राशिको लागि 2079 साल चाहिँ अत्यन्त राम्रो रहेको देखिन्छ। फलिफाप यो रहेको देखिन्छ। विशेष गरेर उत्तराधिक नवीन चिजवस्तुहरू, कार्य र स्थान, जग्गा जमिन प्राप्त हुने यो देखिन्छ। नोकरीहरू कुनै जागिरमा हुनुहुन्छ नि त्यो पदोन्नति हुनेछ, पद प्रतिष्ठा अलिक माथिल्लो स्थानमा पुग्नेछ भने नोकरीको खोजी हुनुहुन्छ नि तपाईँले नोकरी पनि प्राप्त गर्ने अवसर प्राप्त हुने यो गरेको देखिन्छ धनु राशिको लागि 2079 साल। यसै गरी प्रतिस्पर्धामा विजय प्राप्त हुने यो गरेको देखिन्छ। कुनै पनि प्रतिस्पर्धामा भाग लिनुभयो भने कुनै पनि काम कार्यहरूको प्रतिस्पर्धामा भाग लिनु भने चाहिँ त्यो प्रतिस्पर्धा चाहिँ तपाईँको हातबाट विजय हात मिल्ने यो रहेको देखिन्छ। विशेष गरी धनु राशिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत। यसै गरी आशातीत सफलताहरू तपाईँको मिल्न सक्नेछन्। तपाईँका कुनै पनि मनले नसोचेका सफलताहरू हात लाग्ने यो रहेको देखिन्छ धनु राशिको लागि। र यस कीर्ति र वैभवमा विस्तार आउला। विद्या, बुद्धि, ज्ञान र विवेकमा क्षेत्रको दायरामा फराकिलो भन्ने यो रहेको देखिन्छ। आभास हुनेछ। कर्मअनुसार फल प्राप्ति हुन सक्ला। गरेका काममा सन्तुष्टि प्राप्त होला। वाहन, यन्त्र, उपकरणको प्राप्ति हुन सक्ने यो रहेको देखिन्छ। विशेष गरेर धनु राशिको व्यक्तिलाई कुनै पनि वाहन, यन्त्र आदिको प्रकोप पनि हुनसक्छ। तपाईँले कुनै पनि वाहनहरू किन्न सक्नु होइन पनि यो रहेको देखिन्छ। अत्यन्त राम्रो यो रहेको देखिन्छ विशेष गरेर धनु राशिको लागि। यसै गरी कर्म अनुसारको फल प्राप्त हुन्छ। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै अनुसारको फल पनि प्राप्त हुने यो रहेको देखिन्छ। यसमा विशेष सतर्कता अपनाउनु पर्ने यो रहेको देखिन्छ धनु राशिको व्यक्तिको लागि। यसै गरी यो वर्ष चाहिँ विशेष गरी तपाईँलाई चाहिँ जन्मकुण्डलीका ग्रहको नकारात्मक प्रभाव रहेकाले चाहिँ जन्मकुण्डली अनुसार चाहिँ तपाईँलाई चाहिँ यो वर्ष चाहिँ नकारात्मक प्रभाव रहेकाले नकारात्मक फल पनि हुन सक्छ। त्यसै गरी वर्षको पूर्वार्धमा शनिको 7.5 र राहु पञ्चम हुँदा कुनै कारणवश बन्धु बान्धव र स्वीकार्यजनहरूमा कलेश हुन सक्छ। चिन्ता र क्षतिको वातावरण सिर्जना हुन सक्छ। चौपाई र वाहनमा क्षति पुग्न सक्नेछ। त्यसबाट सतर्क रहनुहोला। अन्यजनको विषयमा बढी चिन्ता नलिनुहोला। अन्यजनको विषयमा चाहिँ बढी चिन्ता नलिनुहोला र चासो लिनुपर्ने पनि त्यति छैन। यसै गरी मानसिक चिन्ता हुनेछ। झमेला हुने यो कुराको देखिन्छ। अशान्ति, कलेश, पारिवारिकमा पनि केही झै झगडा झमेलाहरू हुनसक्छ। यसबाट विशेष सतर्कता अपनाउनु पर्ने यो कुरा छ धनु राशिको व्यक्तिको लागि विशेष गरेर। यसरी अशान्ति, कलेश, पारिवारिक झमेला, समस्या जटिल उत्पन्न हुनेछन् भने तथा आफ्नो जनसँग पनि अनावश्यक विवाद बढ्ने यो कुरा देखिन्छ। काम कार्यमा विलम्बता उत्पन्न हुन सक्नेछ। आफ्नो कुण्डली देखाएर यकिन गरी बृहस्पतिको अदैया, शनि र राहुको विशेष दान जप र आफ्नो इष्ट देवता, कुल देवता तथा अन्य ग्रहको दान जप र पूजापाठ गरेमा अनिष्ट फल नाश भई शान्ति र सफलता प्राप्त हुने यो रहेको देखिन्छ। विशेष गरेर धनु राशिको व्यक्तिको लागि यो वर्ष चाहिँ विशेष गरेर धनु राशिको लागि चाहिँ अदैया शनि र राहुको विशेष गरेर दान जप पूजापाठ गर्न आउनुभयो भने चाहिँ यो वर्ष चाहिँ तपाईँलाई फलिफाप हुने यो रहेको देखिन्छ। अरू ग्रहबाट चाहिँ तपाईँलाई अत्यन्त राम्रो र उत्तर प्रगतिको यो रहेको देखिन्छ। विशेष गरेर धनु राशिको लागि उत्तर प्रगतिको कामना चाहिँ अत्यन्त राम्रो यो रहेको देखिन्छ। अरू चाहिँ सामान्य विशेष गरेर तपाईँले चाहिँ शनि ग्रहको र विशेष गरेर अदैया शनि र राहु ग्रहको चाहिँ विशेष दान जप गर्नुभयो भने यो वर्ष चाहिँ तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने यो रहेको देखिन्छ। तपाईँको कामहरू स्वत बन्ने यो रहेको देखिन्छ। अरू ग्रह गोचरबाट चाहिँ अत्यन्त नै राम्रो प्रभाव पर्ने यो रहेको देखिन्छ। विशेष गरेर धनु राशिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत। मकर राशि राशिको लागि 2079 साल विशेष गरेर सामान्यतया मध्यम अवस्था रहेको देखिन्छ। मकर राशिको व्यक्तिको लागि विशेष गरेर त्यति राम्रो हुने देखिँदैन। मकर राशिको लागि यो वर्ष चाहिँ विशेष गरेर मध्यम अवस्थामा ग्रह गोचरहरू खेलिरहेको देखिन्छ। मकर राशिको लागि 2079 साल विशेष गरेर यसबाट चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने यो रहेको देखिन्छ। मकर राशिको व्यक्तिको लागि यो वर्ष चाहिँ मकर राशिको लागि
ग्रह गोचर चाहिँ मध्यम अवस्थामा खेलिरहेको देखिन्छ। मकर राशि हुनका लागि यो वर्ष प्रारम्भमा गोचर गरेर दृष्टि हेर्दा यस वर्ष सूर्यादि ग्रह मध्ये माघ 27 गतेसम्म शनि ग्रहको मध्ये 60.5 र त्यसपछि अन्य 60.5 दशा रहने योग रहेको देखिन्छ। कुण्डलीमा तेस्रो, छैठौँ र एकादशौँ स्थानमा रही शुभ अवस्थामा रहेकोमा बाहेक मकर राशिमा व्यक्तिलाई शनि ग्रह अपव्यय गराउने, अनावश्यक हैरान झमेला ब्याहोर्नुपर्ने, काम कार्यमा बाधा एवं विलम्बता र स्वास्थ्यमा बाधा, मान प्रतिष्ठामा आघात पुग्ने, मानसिक अशान्ति हुने, पदोन्नति अवरोध उत्पन्न गराउनुहुन्छ। यसप्रति चाहिँ विशेष गरेर मकर राशि हुने व्यक्तिको लागि यो वर्ष चाहिँ 60 शनि दशाको शनि ग्रहको विशेष गरेर मन्त्र स्तोत्र जप गर्नु भन्छ। यो वर्ष चाहिँ विशेष गरेर शनि ग्रहको मन्त्र जप स्तोत्र जप गरेर चाहिँ कायदे थालनी गर्नु भन्छ। तपाईँ काम पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। विशेष गरेर चाहिँ शनि ग्रहकोले गर्दा चाहिँ अलिक पछाडिसम्म ढक्कले गएको देखिन्छ। छैठौँ र एकादश स्थानमा प्रवेश गर्नका लागि यसप्रति चाहिँ अलिक नकारात्मक स्थानमा प्रवेश गरेको देखिन्छ। यसै गरी मान प्रतिष्ठामा आघात पुग्ने गरेको देखिन्छ। यसै गरी यसरी शनिचर कुण्डलीमा खराब भएर बस्नु भनेको पूर्व जन्ममा गरिएका अपराध कर्मको फल र त्यसको परिचित हो। तथापि स्वच्छ र पवित्र मनले आध्यात्मिक साधना गरेमा त्यो नकारात्मक फल भोग्नु नपर्ने हुन सक्छ। शनि ग्रहले दुःख दिने नभई कर्मको फल भोगाउ नलगाउने मात्र हो। शनिले पालनामा विष्णु भगवानको रूपमा, सहारको शिवको रूपले, दण्ड र लागि यमराजको स्वरूप व्यक्तिका कुण्डलीमा बस्ने र गोचरबाट दृष्टिपात गर्ने हुने भएको हुनाले आध्यात्मिक चेतनाको विकास गर्ने, मानव कल्याण र हितमा अग्रज हुने हुनाले कुसङ्गत र खराब व्यक्तिको समीपबाट टाढे रहने, जोखिमपूर्ण र रज तथा तमगुणी कार्यमा संलग्न नहुने, साधु र सज्जनको सङ्गत र समीपता रहने, सकारात्मक सोच राखी मनमा पाप वृत्ति हटाउने जस्ता काम कार्य आवश्यक यो रहेको देखिन्छ। विशेष गरेर मकर राशिको लागि 2079 साल चाहिँ त्यति राम्रो रहेको देखिँदैन। मध्यम अवस्थामा ग्रह गोचर खेलेको हुनाले यो वर्ष चाहिँ तपाईँलाई 60 शनि दशाले चाहिँ घेरेको हुनाले यसप्रति चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने गरेको देखिन्छ। 60 शनि दशाले गर्दाखेरि झमेला भ्याउनु पर्ने देखिन्छ, काम कार्यहरू बाधा हुने गरेको देखिन्छ भने यो वर्षको मध्य अवस्थातिर चाहिँ केही फल राम्रो नै रहेको देखिन्छ। तपाईँलाई चाहिँ यो वर्ष चाहिँ धन लाभ हुने यो गरेको देखिन्छ। धन लाभ सँगसँगै तपाईँलाई चाहिँ आफ्नो जग्गा जमिनको पुराना जग्गा जमिनको काम कार्यहरू छन् भने त्यो पूर्ण रूपमा बन्ने यो गरेको देखिन्छ। पुराना जग्गा जमिन सम्बन्धी विशेष काम बन्ने यो गरेको देखिन्छ तपाईँको। यसै गरी तपाईँले चालेका काम कार्य प्लस लक्ष्मीको बास पनि हुने यो गरेको देखिन्छ मकर राशिको लागि 2079 साल। यसै गरी तपाईँको चाहिँ यो वर्ष चाहिँ विशेष गरेर सकारात्मक सोचप्रति चाहिँ अलिक बढी ध्यान दिनुपर्ने यो गरेको देखिन्छ। तपाईँको सकारात्मक माइन्ड लिनुभयो भने चाहिँ यो वर्ष तपाईँको काम पूर्ण रूपमा बन्ने यो गरेको देखिन्छ। यसै गरी मकर राशि व्यक्तिले यो वर्ष चाहिँ कार्यमा संलग्न हुने गरेको देखिन्छ। तपाईँको पुरै गर्ने काम क्रियाकलाप पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। मध्यम अवस्थाबाट चाहिँ तपाईँको यो वर्षको मध्य अवस्थाबाट भन्नु मतलब यो वर्षको बिच भागबाट चाहिँ तपाईँको कामहरू पूर्ण रूपमा फेरि पराधुवा हुँदै जानेछन्। तपाईँको कामहरू बन्दै जानेछन्। कुनै पनि व्यापार व्यवसाय छन्, व्यापार व्यवसाय राम्रोसँग चल्दै जानेछ। कुनै पनि घाटा लागेका काम कार्यहरू पूर्ण रूपमा बन्दै जानेछन्। तपाईँका पहिला नराम्रा भएका कामहरू पनि पूर्ण रूपमा पछि बन्दै जानेछन्, राम्रो रूपमा बन्दै जानेछ। राम्रो कामहरू हुने यो रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ अत्यन्त राम्रो योग रहेको देखिन्छ। अत्यन्तै राम्रो योगले गर्दाखेरि तपाईँलाई चाहिँ काम कार्यहरू पूर्ण रूपमा बन्नेछन्। तपाईँको काम कार्यले गर्दाखेरि चाहिँ रहेका शुभ फल नै दिनेछन्। तपाईँलाई चाहिँ अत्यन्तै शुभ फलले गर्दाखेरि तपाईँको काम कार्यहरू लक्ष्मीको बास हुनेछ। मकर राशिको लागि खानपिन र भोजन शयनमा चाहिँ अत्यन्त राम्रो योग रहेको देखिन्छ। मध्य अवस्थाबाट चाहिँ अत्यन्त नै राम्रो योग रहेको देखिन्छ।
जुन मकर राशि व्यक्तिको लागि चाहिँ तपाईँको कामहरू पूर्ण रूपमा बन्नेछ, नबनेका कामहरू पनि छोटो सञ्चालन हुने यो कुराको देखिन्छ। अत्यन्तै राम्रो यो कुराको देखिन्छ। विशेष गरेर सुरुवाती अवस्थामा चाहिँ तपाईँको 7.5 शनिको विशेष दान जप र आफ्नो इष्टदेवको कुल देवताको तथा अन्य ग्रहहरूको दान जप र पूजापाठ गरेमा अनिष्ट फल नाश भई शान्ति र सफलता प्राप्त हुनेछ। यसपट्टि चाहिँ विशेष सतर्क रहनु। 7.5 शनि दशा विशेष यसपट्टि सतर्कता अपनाउनु भने चाहिँ अरू चाहिँ तपाईँको कामहरू छोटो बन्ने यो कुरा देखिन्छ। मकर राशिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत। कुम्भ राशि। यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2079 साल विशेष गरेर सामान्यतया मध्यम अवस्था रहेको देखिन्छ। विशेष गरी कुम्भ राशिको व्यक्तिको लागि सामान्यतया मध्यम अवस्था रहेको देखिन्छ। कुम्भ राशिको व्यक्तिको लागि यो वर्ष चाहिँ विशेष गरेर कुम्भ राशिको व्यक्तिको लागि कुम्भ राशिको वर्षको प्रारम्भ गोचर गरेर दृष्टि हेर्दा यस वर्ष सूर्यादि ग्रहमध्ये राहु ग्रह वैशाखको 11 गतेदेखि तृतीय स्थानमा झरी वर्षभरि नै राम्रो फल दिने कुराको देखिन्छ। साथै बृहस्पति ग्रहले पनि राम्रो स्थानबाट शुभ फल नै प्रदान गर्ने यो कुराको देखिन्छ। कुम्भ राशिलाई शनि ग्रहको भने माघ 27 गतेसम्म 8.5 दशा र त्यसमा उपरान्त मध्य 7 दशा चल्ने यो रहेको देखिन्छ। जसको कुण्डलीमा तेस्रो, छैठौँ र 11औँ स्थानमा रही शुभ अवस्थामा रहेकोमा शुभ फल नै दिनेछ भने कुण्डलीमा शनि खराब भएका व्यक्तिलाई शनि ग्रहले अपव्यय, अनावश्यक हैरान र झमेला, काम कार्यमा र स्वास्थ्यमा बाधा, मान प्रतिष्ठा आघात, मानसिक अशान्ति, पदोन्नतिमा अवरोध उत्पन्न गराउँछ भने शनिश्चर कुण्डलीमा खराब हुनु पूर्व जन्ममा केही काम कार्यहरू नकारात्मक काम कार्यहरू भएको हुनाले चाहिँ यस जन्ममा भोग्नुपर्छ भन्ने यो कुरा देखिन्छ। तर यो चाहिँ विशेष गरेर यो वर्ष चाहिँ कुम्भ राशिको लागि चाहिँ विशेष सामान्यतया राम्रो रहेको देखिन्छ। विशेष गरेर एकादश स्थानमा अवस्थामा रहेको हुनाले शुभ फल नै दिने यो कुरा देखिन्छ। कुण्डलीमा शनि खराब भएका व्यक्तिलाई मात्र शनिले विशेष गरेर दखल दिने हो, नत्र भने सामान्य चाहिँ राम्रो रहेको देखिन्छ। विशेष गरी कुम्भ राशिको व्यक्तिको लागि चाहिँ यो वर्ष चाहिँ सामान्यतया तपाईँको चाहिँ ग्रह गोचर अनुसार चाहिँ राम्रो रहेको देखिन्छ। अध्यापन कार्यमा राम्रो रहेको छ। धार्मिक तीर्थ व्रत क्रियाले सफल हुने यो देखिन्छ। तीर्थयात्रा वा घरमा कुनै पनि माङ्गलिक कार्यहरू पनि हुने यो गरेको देखिन्छ। कुम्भ राशि व्यक्तिको लागि विशेष गरेर अत्यन्त राम्रो हुने यो देखिन्छ। यसै गरी सहयोगी कोही कार्यहरू साथ सहयोग दिने यो कुराको देखिन्छ। यसै गरी मित्रबाटहरूको सहयोगबाट तपाईँलाई चाहिँ हर्ष र उमङ्ग छाउने छ। यो वर्ष चाहिँ कुम्भ राशि व्यक्तिलाई मित्रहरूबाट साथ सहयोगहरू उत्पन्न हुने देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ यो वर्ष चाहिँ जागिरमा केही हलचल हुनसक्छ। जागिरमा चाहिँ केही पदोन्नति हुनेमालाई चाहिँ पदोन्नति हुन पनि सक्छ। पदोन्नति भएकोमा चाहिँ कोही तल पनि झर्न सक्ने सम्भावना रहेको छ। यसबाट चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने यो कुराको देखिन्छ। कुम्भ राशिको लागि चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने यो कुराको देखिन्छ। यसै गरी आहार विहारमा पनि अत्यन्त राम्रो रहेको यो कुराको देखिन्छ। विशेष गरेर शनिको ग्रहले गर्दा चाहिँ शनिमा शनि दशा अन्तर्दशा चलेको हुनाले चाहिँ यसप्रति चाहिँ विशेष गरेर आहार विहारमा केही पेट सम्बन्धी खराब हुनसक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने यो कुराको देखिन्छ। कुम्भ राशि व्यक्तिको लागि विशेष सतर्कता चाहिँ अपनाउनु पर्ने यो कुराको देखिन्छ। यसै गरी कुम्भ राशि व्यक्तिको लागि यो वर्ष चाहिँ कुण्डली अनुसार चाहिँ 7.5 शनि दशाले चाहिँ केही दखल दिन सक्छ। यसप्रति विशेष सतर्कता अपनाइ अरू चाहिँ राम्रो रहेको देखिन्छ। कुम्भ राशि व्यक्तिको लागि यो वर्ष चाहिँ विशेष गरेर तपाईँको ग्रहको त सारा नै देखिन्छन्। विशेष गरेर धन यश मान प्रसिद्ध आदि प्राप्त, जागिर पदोन्नति पनि यो कुराको देखिन्छ। धार्मिक क्षेत्र भने त्यति मन नजान सक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने छैन। गरिरहेका व्यवसायहरू काम कार्य दग्धचित्त भई लागेको हो भने त्यसैमा सफलता मिल्न सक्नेछ। त्यसैले आत्मसन्तुष्टि दिनेछ भने भूमि वाहन सेयर बजारमा पनि केही याद राम्रो नै रहेको देखिन्छ कुम्भ राशि व्यक्तिको लागि।
यसै गरी कुम्भ राशिको व्यक्तिलाई यो वर्ष चाहिँ विशेष गरी शनि ग्रहको लागि चाहिँ शनि ग्रहको चाहिँ पिपलको फेरमा कोही जल चढाउनाले चाहिँ अत्यन्तै नै राम्रो यो कुराको देखिन्छ। पिपलको फेरमा गएर मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अस्वस्थामाय नमो नमः यो मन्त्र जप गरी जुन पिपलको फेरमा गएर जल चढाउनु भयो भने चाहिँ तपाईँको ग्रहहरू नष्ट भएर तपाईँलाई चाहिँ सुख र मय र शान्ति हुने यो कुराको देखिन्छ। तपाईँको ग्रह गोचरहरूमा भएका सम्पूर्ण समस्याहरू पनि गएर तपाईँलाई चाहिँ उन्नति र प्रगतिको बाटोतिर ल्याउने यो कुराको देखिन्छ। उन्नति र प्रगतिमा लग्ने यो कुराको देखिन्छ। त्यो राम्रो यो कुराको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ यो वर्ष चाहिँ त्यही हो, त्यही विशेष गरी 60 शनिलाई चाहिँ विशेष दान जप गर्नु होला। र कुम्भ राशिको लागि राहु र बृहस्पतिले चाहिँ राम्रो फल दिने एउटा राहु र बृहस्पति ग्रहले चाहिँ अत्यन्त राम्रो फल दिएका छन्। यसप्रति चाहिँ राहु र बृहस्पति गर्दा चाहिँ तपाईँलाई राम्रो रहेको यो कुराको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ 60 शनि दशाले चाहिँ अलिक नकारात्मक पुर्याउने भएको हुनाले चाहिँ यसप्रति चाहिँ विशेष सतर्कता बनाउनु भयो भने चाहिँ यो वर्ष चाहिँ राम्रो र सुखमय भएर बितेर जाने यो कुराको देखिन्छ। कुम्भ राशिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत। मीन राशि। यसै गरी मीन राशिको लागि 2079 सालको वार्षिक राशिफल यो वर्ष चाहिँ मीन राशिको व्यक्तिको लागि चाहिँ सामान्यतया राम्रो रहेको देखिन्छ। मीन राशिको लागि सामान्यतया यो वर्ष चाहिँ मीन राशिको व्यक्तिको लागि उन्नति र प्रगतिको योग नै रहेको देखिन्छ। मीन राशिको व्यक्तिको लागि विशेष गरेर 2079 साल चाहिँ सामान्यतया मीन राशिको लागि चाहिँ मीन राशि वर्षको प्रारम्भ गोचर गरेर दृष्टिले हेर्दा यस वर्ष गोचर गरेर चाहिँ सामान्य नै रहेको देखिन्छ। त्यति राम्रो नरहेको देखिन्छ, त्यति नराम्रो नै रहेको देखिन्छ। विशेष गरेर मीन राशिको व्यक्तिको लागि यो वर्ष चाहिँ बुध शुक्र र सूर्य अनुकूल भएकाले भखत पदोन्नति र धनलाभ हुने यो कुराको देखिन्छ। पेसा व्यापार व्यवसायमा सन्तुष्टि हुने कुराको देखिन्छ। विद्यामा पनि राम्रो ज्ञान र विवेक आर्जन सफलता प्राप्त हुने देखिन्छ। आफन्तजनबाट सहयोग, परिवारबाट सद्भाव र प्रेम प्राप्ति हुने यो रहेको देखिन्छ। त्यसै गरी कृषिजन्यबाट पनि लाभदायक नै रहेको देखिन्छ। यसै गरी तपाईँले चाहिँ पठन पाठन र बौद्धिक कार्य राम्रो रहेको देखिन्छ। व्यापार व्यवसायमा पनि अत्यन्तै राम्रो रहेको यो रहेको देखिन्छ भने सेयर बजारमा भने चाहिँ केही जोखिम हुनसक्छ। यसप्रति चाहिँ विशेष सतर्कता पर्नुहुनेछ। विद्यार्थी वर्गलाई चाहिँ शुभकारक छ। राम्रो विद्यालयमा मिल्दा नवीन ज्ञानको जिज्ञासा रहला विशेष राम्रो नै रहेको देखिन्छ विद्यार्थी वर्गलाई चाहिँ। यसै गरी स्थिर बनला शरीर चाहिँ राम्रो रहेको देखिन्छ। यसै गरी विशेष गरेर मीन राशिको व्यक्तिको लागि चाहिँ प्रेम प्राप्ति हुने यो कुराको देखिन्छ। खानपान हुने यो कुरा देखिन्छ। लक्ष्मीको बास पनि हुने यो कुराको देखिन्छ। अत्यन्त राम्रो यो कुरा देखिन्छ। यसै गरी आफन्तजनबाट सहयोग सद्भाव हुने यो कुरा देखिन्छ। परिवारमा सद्भाव र प्रेम प्राप्ति हुने यो कुरा देखिन्छ। पेसा व्यापार व्यवसायमा चाहिँ राम्रो रहेको देखिन्छ। 27 गते यसै गरी सफलता र सन्तुष्टि मिल्ला यद्यपि तपाईँलाई चाहिँ माघको 27 गतेबाट चाहिँ 8 60 शनि दशा आउने हुँदा अपव्यय अनावश्यक हैरान र झमेला बेहोर्नु पर्ने, काम कार्यमा बाधा, स्वास्थ्यमा बाधा, मान प्रतिष्ठा आघात, मानसिक अशान्ति, पदोन्नति अवरोध, आफन्त वियोग जस्ता नराम्रा फल दिन सक्छ। जसको कुण्डलीमा शनि तेस्रो, छैठौँ र एकादश स्थानमा रही शुभ अवस्थामा रहेको छ त्यसमा मीन राशिलाई पनि शुभ फल नै दिनेछ। विशेष गरेर ती राशिहरूलाई चाहिँ अत्यन्त राम्रो हुने यो कुरा देखिन्छ। विशेष गरेर चाहिँ लक्ष्मीको बास हुनेछ। अनि त्यहाँबाट चाहिँ लक्ष्मीको बास सँगै तपाईँलाई चाहिँ कृषि कार्यमा फलाएको हुनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। गुमेका धनहरू फिर्ता हुने योग पनि रहेको देखिन्छ। तपाईँको कुनै पनि ठाउँमा गुमेका धनहरू छन् भने त्यो पनि फिर्ता हुने यो रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर मीन राशिको व्यक्तिको लागि यो वर्ष सामान्यतया धेरै चाहिँ राम्रो नै रहेको देखिन्छ। प्रेम प्राप्ति हुनेछ। प्रेममा मेलमिलाप हुनेछ। प्रेम पक्षमा सबल नै रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ ज्ञान विवेकहरू आर्जन गर्ने समय रहेको देखिन्छ। धन लाभ हुने यो देखिन्छ।
पेसा र व्यापार व्यवसायमा एकदमै राम्रो योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ मीन राशिनि व्यक्तिको लागि यो वर्ष चाहिँ पेसा व्यापार व्यवसायमा उन्नति र प्रगति छ भन्ने योग रहेको देखिन्छ मीन राशिनि व्यक्तिको लागि। यसै गरी इलेक्ट्रोनिक कामहरू गर्नको लागि पनि यो वर्ष चाहिँ अत्यन्त नै फलदायक रहेको देखिन्छ मीन राशिनि व्यक्तिको लागि। एकदम लाभदायक यो रहेको देखिन्छ मीन राशिनि व्यक्तिको लागि। यो वर्ष चाहिँ विशेष गरेर 60 शनि दशा चाहिँ शनि तेस्रो छैटौँ र एकादश स्थानमा रहेको हुनाले यी रहने भएकोलाई यिनी स्थानमा रहेको व्यक्तिको लागि चाहिँ केही विशेष ध्यान दिनुपर्ने यो रहेको देखिन्छ। नत्र भने अरूको लागि चाहिँ सामान्यतया राम्रो नै रहेको देखिन्छ। विशेष 60 शनि दशाको विशेष दान जप र आफ्नो इष्ट देवताको कुल देवताको तथा अन्य ग्रहहरूको दान जप र पूजापाठ गरेमा अनिष्ट फल नाश भई शुभ शान्ति प्राप्त हुने यो गरेको देखिन्छ। तपाईँको चाहिँ शुभ शान्ति हुने यो गरेको देखिन्छ। तपाईँलाई चाहिँ विशेष गरेर मीन राशिनि व्यक्तिको लागि यो वर्ष चाहिँ सामान्यतया राम्रो रहेको देखिन्छ। तर सद्भाव अनुसार 60 शनि दशा गराले गर्दाखेरि चाहिँ विशेष गरेर इष्ट देवताहरूको पूजापाठ कुल देवताहरूको पूजापाठ गरी मन्त्र स्रोत जप गरी शनिदेवको मन्त्र पूजा गरी वा कुनै पनि लामो यात्राको दूरीमा चाहिँ शनिदेवको सम्झेर स्पर्श गरेर लामो यात्रामा जानुभयो भने चाहिँ यो वर्ष तपाईँलाई फलिफाप र योग हुने यो गरेको देखिन्छ। तपाईँको कामहरू पूर्ण रूपमा बन्ने यो गरेको देखिन्छ। राम्रो तरिकाले सुट आनन्दित र उमङ्ग छाउने यो गरेको देखिन्छ। विशेष गरेर मीन राशिको लागि 2079 सालको वार्षिक राशिफल अन्तर्गत अत्यन्त नै राम्रो रहेको देखिन्छ।